90वटा डेथ चाहिँ भएको थियो भन्ने चाहिँ एउटा रिपोर्ट पब्लिस गरेको थियो। सो त्यो रिपोर्टको आधारमा मैले यो राखिदिएको हो। सो दिस वाज द्याट। सुनिरहेछ? हजुर सर, सुनिराखेको छ। Okay, this shows that electricity is very, very dangerous and it can cause lots of damage, not just the human life, but also the property and all. Right? So, अब यो इलेक्ट्रिक शॉक्सको कारणले गर्दाखेरि चाहिँ थुप्रो Okay, so I had one change slide here, तर त्यो सेभ गरिन। एनीवेज, सो इलेक्ट्रिक सर्टको कारणले गर्दाखेरि चाहिँ थुप्रो फिजियोलोजिकल इफेक्ट्सहरू चाहिँ हुने गर्छ। सो यसमा आई सजेस्ट यु टु यो यहाँ हामीसँग के छ भने जस्तै इलेक्ट्रिक करेन्ट चाहिँ बडीबाट पास भएपछि इट क्यान कज इन्जुरिज टु टिस्युज, यसले बर्न्सहरू गर्छ। त्यस्तै गरेर मसल स्टिमुलेसन जस्तै अनकन्ट्रोल्ड मसल कन्ट्र्याक्सन, क्र्याम्प्सहरू आउने, बेहोस हुने खालको चाहिँ सिम्पटम्सहरू हुन्छ। भेन्ट्रिकुलर फिब्रिलेसन भनेर चाहिँ यो हार्टको चाहिँ एब्नर्मल रिदम हो। सो इट क्यान बी फेटल र यसको ट्रिटमेन्टमा चाहिँ हाम्रो सिपिआर भन्ने चाहिँ हामी यो कार्डियोपल्मोनरी रिससिटेसन भनिन्छ होइन। सो सिपिआर चाहिँ प्रोसेसलाई फलो गरेर यु क्यान युज एज अ फर्स्ट एड। सो त्यस्तै गरेर युज अफ डिफिब्रिलेटर भनेर चाहिँ त्यो जुन हामी के अरे धेरै मुभीहरूमा पनि देख्छौँ नि, दुईटा त्यो यस्तो हातमा समातेर चाहिँ त्यो छातीमा प्रेस गर्ने खालको, त्यो हाई भोल्टेज दिने खालको। सो त्यो चाहिँ तपाईँको डिफिब्रिलेटर भन्छ। र सिम्पटम्सहरूमा चाहिँ अब तपाईँको यो भेन्ट्रिकुलर फिब्रिलेसनमा चाहिँ फेन्टिङ हुने होइन, र ब्लड चाहिँ हाम्रो ब्रेनमा नजाने, नपाउने, मसल्सहरूमा नजाने। सो त्यसले गरेर चाहिँ इट क्यान बी फेटल भन्ने कुरो हो। सो रेस्पिरेटरी अरेस्ट भनेर चाहिँ के हो भने द पर्सन गेटिङ अ सक क्यान फर्गेट ब्रिदिङ है, त्यो हुनसक्छ। त्यसलाई हामी मेडिकल टर्ममा एप्निया भन्छ, त्यसलाई एप्निया। सो एप्निया इज क्वाइट कमन इन इफ यु नो दिस नट जस्ट द इलेक्ट्रिक सक है। इलेक्ट्रिक सकमा चाहिँ यो एउटा सिम्पटम हो, तर इफ चाइल्ड इज बोर्न प्रिमेच्योर, टाइमभन्दा अगाडि जन्मिने बच्चाहरूमा चाहिँ यो एप्निया भन्ने चाहिँ अलिक धेरै नै सिरियस कन्डिसन हो, त्यो धेरै हुनसक्छ। सो एप्निया इज अ रेस्पिरेटरी अरेस्ट। इट्स लाइक someone has forgot to breathe for a long time and ultimately it causes death. So that is a respiratory arrest है। सो यस्तो खालको चाहिँ मैले एउटा चाहिँ यो मेरो आफ्नो स्लाइडहरू त छँदैछ, तर मैले एउटा के गरेछु भने तपाईँहरूको सजिलोको लागि भनेर एउटा अर्को नोट पनि मैले भेटेको नोट पनि यहाँ राखिदिएको छु। सो आई विल प्रोभाइड यु बोथ। अब यो सिम्पटम त यहाँ मैले लेखेको छँदैछ, त्यो बाहेक यसको पनि अलिकति दोज आर द सेम सिम्पटम्स है, अलमोस्ट द सेम। जस्तै यहाँ पनि एक दुईवटा पोइन्ट के छ भने, सो दिस इज फिजियोलोजिकल इफेक्ट्स अफ इलेक्ट्रिक सकमा। यु क्यान एड सम मोर, जस्तै पेन एट द जोइन्ट्स अफ इन्ट्री एन्ड एक्जिट अफ द करेन्ट भनेर भनेको छ है। वेयर प्लस कन्ट्र्याक्सन अफ मसल्स, यो कुरा हामीले पनि भनिसकेका थियौँ। सो कन्ट्र्याक्सन अफ मसल्स रिजल्टिङ इन मसल पेन, लिगामेन्ट्सहरूमा पेन हुने ड्यु टु सिभियर कन्ट्र्याक्सन है। त्यो भनेको अब तपाईँको चाहिँ यो क्र्याम्पहरू भनेकै यो इट्स अ काइन्ड अफ कन्ट्र्याक्सन। सो लस अफ मसल कन्ट्रोल रिजल्टिङ इन द इनएबिलिटी टु टेक सेल्फ प्रोटेक्टिभ एक्सन सच एज लेटिङ गो अफ द सोर्स अफ इलेक्ट्रिसिटी। सो your muscle control will be lost, so that हामीले चाहिँ जुन टाइमली सोर्स अथवा कन्डक्टरलाई यदि छोड्न सकेको भए बस्थ्यौँ, तर लेट गो करेन्ट भनेर पहिला तपाईँले पढ्नु भएको होला। सो त्यो लेट गो गर्न नसकेपछि चाहिँ त्यसले गरेर लङ टाइम पिरियडसम्म होल्ड गरेर राख्दाखेरि त्यो पनि एउटा चाहिँ इट्स अ सिभियर कज अफ डेथ। त्यस्तै गरेर कन्ट्र्याक्सन अफ चेस्ट मसल। सो मोस्टली यहाँ एक दुई तीनटा पोइन्ट चाहिँ इट इज रिलेटेड विथ दिस मसल स्टिमुलेसन, अनकन्ट्रोलेबल मसल कन्ट्र्याक्सन, क्र्याम्प्स अर अनकन्सियसनेस। यसमा चाहिँ यो तीनटा पोइन्टहरू बेस छ। सो लास्टमा चाहिँ भेन्ट्रिकुलर फिब्रिलेसन भन्ने छ। सो भेन्ट्रिकुलर फिब्रिलेसन इट इज अल्सो हियर इन द
slide. So you can take both यो slide पनि लिन, so यो slide लाई पनि एउटा चाहिँ reference plus यसलाई पनि reference मानेर you can add some of the points if you want, है. यो जुन slide बनाइएको छ, यो slide चाहिँ एउटा हाम्रो safety engineering भन्ने पहिला course थियो. So त्यो course अन्तर्गतमा एउटा manual बनेको छ. If you have that manual, you can see it. त्यो manual बाटै सारेको हो यो note, है. So you can follow this note also. It's the same thing. यो जुन यो लेखेको छ त्यो सबै यो safety engineering को manual हो, है. This is written by some another resource person. Okay, so after that, यसमा त कसैले के क्वेशन छैन होला है. So how do you perform CPR भन्ने कुरो अहिले एकछिनमा आउँछ. So त्यसपछि आएर हाम्रो effects of electrical current in the human body. अब electrical current को कारणले गर्दाखेरि human body मा के चाहिँ असर हुन सक्छ भन्दाखेरि, so depends upon the value of current. Depending upon the value of current, below 1 milliampere छ भने त्यति थाहा हुँदैन, है. So we don't feel the current. It is not perceptible. यदि 1 milliampere सम्मको छ भने चाहिँ faint tingling गर्छ. So you can say that up to 1 to 5 भनौं न, 1 to 5 को रेन्ज भन्ने हो भने चाहिँ 5 faint tingle हुन्छ. 5 milliampere भन्दा माथि 6 सम्म भयो भने चाहिँ 5 to 6 भनौं न, slight shock felt हुन्छ, हैन. Not painful, not but disturbing हुन्छ. अलिकति हामीलाई त्यो सियोले घोचे जस्तो हुन्छ, हैन. अनि त्यस्तै गरेर 6 to 25 मा painful shocksहरु, loss of muscle control. 9 to 30 मा चाहिँ the freezing current, यो 9 milliampere सम्मलाई अब 9 to 25 भन्छ कसैले, हैन. So depending upon the definitely त्यो अब current चाहिँ अब हाम्रो body को area, हैन, whether it is your दुब्लो मान्छे पातलो मान्छे, so त्यो पनि फरक पर्छ. मेन वुमेन मा पनि फरक हुन्छ. सो त्यसले गरेर लेट गो करेन्ट चाहिँ फरक हुन्छ. 9 मिलिएम्पियर लाई चाहिँ नर्मली लेट गो करेन्ट भनेर भन्छ, हैन. 9 मिलिएम्पियर सम्मको लागि चाहिँ. सो त्यस्तै गरी 50 to 150 मिलिएम्पियर मा एक्सट्रीम पेन, रेस्पिरेटरी अरेस्ट, सिभियर मसल रिएक्सन्सहरु, यसमा चाहिँ डेथ इज पोसिबल. 1 देखि 4.3 एम्पियर सम्म चाहिँ तपाईको डेथ इज लाइकली, मस्कुलर कन्ट्र्याक्सन हुन्छ, नर्भ ड्यामेज हुन सक्छ. 10 एम्पियर भयो भने चाहिँ दिस इज लाइक सिभियर बर्न. यो चाहिँ अब तपाईको जब हामी 11 kV मा काम गर्दाखेरि एक्सिडेन्ट हुन्छ, त्यो कन्डिसनमा चाहिँ यो डेथ इज प्रोबेबल. 11 भन्दा माथि भनौं न, डेथ इज प्रोबेबल, है. सो दिज आर द इफेक्ट्स इन योर बडी व्हेन यु आर गेटिङ अ शक. इलेक्ट्रिक शक पर्यो भने चाहिँ यस्तो खालको चाहिँ विभिन्न शरीरलाई हार्म गर्ने चाहिँ कुरोहरु छ, है. यसमा कसैले केही छ? ओके, इफ नट, अब यो चाहिँ हामीले कसरी चाहिँ यो इलेक्ट्रिक शक लाग्दाखेरि के गर्ने भन्ने कुरो हो, हैन. सो बेसिकली के गर्नु पर्यो भन्दाखेरि पहिला सुरुमा हाम्रो फर्स्ट टार्गेट के हुनुपर्छ भने यु हैव टु स्टप द सोर्स अफ इलेक्ट्रिसिटी. यदि कसैलाई चाहिँ शक लागिरहेछ भने पहिला सुरु डाइरेक्ट मान्छेलाई छुने हैन कि, पहिला सुरुमा चाहिँ हामीले पहिला सोर्स अफ इलेक्ट्रिसिटीलाई चाहिँ स्टप गर्नु पर्यो, है. त्यसपछि better that you pull the person from that area. अब त्यो मान्छेलाई त्यही ट्रिटमेन्ट नगरिकन better you pull that person using some kind of wood, हैन, which are insulators. woodहरु युज गरेर अथवा ड्राई रोपहरु युज गरेर चाहिँ it's better that you pull that victim. अनि त्यसपछि चाहिँ त्यसको चाहिँ कन्डिसन हेरेर, so condition is like whether he or she is breathing or not. सो पल्स छ कि छैन त्यो हेरेर चाहिँ हाम्रो सीपीआर चाहिँ फलो गर्दा हुन्छ, है. सो सीपीआर फलो गर्दाखेरि आई थिंक यु नो दिस अलरेडी, यसमा मैले भनिरहनु पर्छ जरुरी छैन. सो दिस इज अल्सो अ टेक्निक दैट इज फलोड व्हेन समवन इज ड्राउन्ड, है. पानीमा डुब्दाखेरि पनि मान्छेले नर्मली यो सीपीआर नै फलो गर्छन्. सो आई थिंक देयर इज द स्टेप्स हाउ टु डु. यु क्यान सी दिस स्टेप्स एन्ड यु अलरेडी नो some of these things. I think as an electrical engineer अब त पास हुन लागिसकेको छ, यति कुरा त थाहा हुनुपर्छ, है. ओके, सो सेफ्टी प्रिकसन्स भनेर चाहिँ अब डेफिनेटली हाम्रो के हुन्छ भने
better to be alert than treat after accident. So त्यही भएर सेफ्टी प्रिकसन्स भनेको अब डिफ्रेन्ट प्लेसेस अनुसार अब डिफ्रेन्ट हुन्छ होइन. सो देयर आर लट्स अफ सेफ्टी प्रिकसन्स द्याट यु क्यान डु. मैले यहाँ 14वटा धेरै 14-15वटा पोइन्टहरू लेखेको छु. सो यो 14वटा पोइन्टमा चाहिँ आई जस्ट वान्ट टु से द्याट यो अब तपाईँले यहाँनिर खासै यसमा मैले भनिराख्नु पर्ने त कुरो छैन होला. अब इन्सुलेटेड रबर ग्लोभ्स भनेको छ होइन, गगल्स भनेको छ. दिज आर क्वाइट कमन थिङ्स द्याट यु नो. Never use equipment with frayed cords, damaged insulation or broken plugs. होइन. So always use insulated tools while working. अब एनईएमा पनि के गर्छ भने यो 3 तह 4 तहको चाहिँ यो लेबररहरूलाई चाहिँ स्पेशली यो सेफ्टी प्रिकसन्स कसरी अपनाउने भन्ने कुरा चाहिँ उनीहरूलाई व्यापक चाहिँ सुरुमै काम गर्न फिल्डमा खटाउनु भन्दा पहिला नै उनीहरूलाई धेरै यो सिकाइन्छ. जस्तै अब हेलमेट बोक्ने, त्यसपछि डोरीले आफूलाई टाङ्ने, त्यस्तै गरेर ग्लोभ्सहरू लाउने, बुटहरू लाउने होइन. त्यसपछि आएर वेट ह्यान्ड्सले चाहिँ काम नगर्ने. सो यस्तो कुरोहरू धेरै नै सिकाइन्छ सुरुमै. तर अनफर्चुनेटली कहिलेकाहीँ के हुन्छ भने अब एक्सिडेन्ट्सहरू भएको चाहिँ अब आफै पनि व्यक्ति आफै पनि जान्ने भएर पनि एक्सिडेन्ट भएको छ, मलाई केही पनि हुँदैन भनेर जानेहरू पनि छन् होइन. यो लगाइराख्नु अल्छी लाग्यो भनेर गर्नेहरू पनि छन्. सो डेफिनेटली हामीले कुनै पनि इलेक्ट्रिकल एरिया इलेक्ट्रिसिटी रिलेटेड एरियामा काम गर्दाखेरि चाहिँ अलवेज ट्राई टु ह्याभ सम प्रिकसन्स. सो त्यो प्रिकसन्स भयो भने हाम्रो लाइफ चाहिँ बच्नलाई चाहिँ मद्दत पुर्याउँछ. सो इट्स बेटर यु डु द्याट है. ओके. सो नेभर ट्राई रिपेयरिङ इनर्जाइज इक्विपमेन्ट्स भनेको छ होइन. सो आई थिङ्क दिस इज अब जस्तै हामी पनि कहिलेकाहीँ के गर्छौँ भने घरमा चाहिँ अब आई डोन्ट नो तपाईँहरूको कस्तो छ बानी होइन. अब कहिलेकाहीँ मलाई चाहिँ आफै पनि घरमा त्यो अब नर्मली केही स्विचहरू बिग्रियो अथवा एमसिबीहरू यताउति चाहिँ कनेक्सन छुट्यो भने आफै बनाउने चाहिँ गर्छु. सो त्यो बेलामा डेफिनेटली म पनि ग्लोभ्सहरू चाहिँ लाउँछु मैले होइन अब नर्मली. तर डेफिनेटली अब ग्लोभ्स लगाएर चाहिँ मैले काम गर्छु. तपाईँले पनि त्यही गर्नु होला भन्ने चाहिँ मेरो पनि सजेसन है. सो अनि प्लस चाहिँ अब डेफिनेटली तपाईँले के गर्नुपर्छ भने कुनै पनि लाइभ वायर बनाउनु भन्दा पनि बेटर यु ड्रप द एमसिबी अर मेन स्विच अनि त्यसपछि मात्र तपाईँहरूले काम गर्दाखेरि चाहिँ अलिक बेटर होला. इफ यु नो वेयर टु कनेक्ट है. त्यो पनि अब कस्तो हुन्छ भने कहिले काम गर्दाखेरि चाहिँ मेरो लाइभ वायर कुन भनेर चाहिँ पत्ता लगाउँदाखेरि चाहिँ अब घरमा सबैको कलर कोडिङ फलो गरे हुँदैन. सो त्यसले गरेर सो यु निड टु नो विच वान इज लाइभ वायर. त्यही भएर कहिलेकाहीँ चाहिँ लाइभमै काम गर्नुपर्ने हुन्छ. तर त्यो गर्दाखेरि चाहिँ बेटर टु ह्याभ प्रिकसन्स है. त्यो चाहिँ गर्नुहोस्. ओके. नेभर युज अल्मुनियम अर स्टिल ल्याडर भनेको छ बिकज दे आर कन्डक्टिङ होइन. सो त्यही भएर यो गर्नु भएन. नो द वायर कोड अफ यर कन्ट्री. हाम्रो कन्ट्रीको वायर कोडहरू थाहा पाउनु पर्यो होइन. सो यसमा थुप्रै अब कोड भन्ने बित्तिकै वायर कोडमा चाहिँ तपाईँको अब 322को तार होइन, सरी 322को तार, अब 316 त्यस्तो चाहिँ विभिन्न चाहिँ वायरहरूको साइजेसहरूको बारेमा पनि थाहा पाउँदा राम्रै हुन्छ भन्ने कुरो हो. अनि अलवेज चेक अल यर जिएफसिआई भनेको यो चाहिँ ग्राउन्ड फल्ट सर्किट इन्टरप्टर हो. सो यो चाहिँ नर्मली कहाँनिर हुन्छ भन्दाखेरि दिज आर नर्मली केप्ट इन यर प्लेसेस वेयर दे आर सोर्स अफ वाटर. जस्तै हाम्रो बाथरुमहरूमा होइन यो चाहिँ के भने लिकेज करेन्ट यदि कतै छ भने त्यो बेलामा चाहिँ यसले मेन स्विचलाई चाहिँ अफ गर्ने काम गर्छ. सो जिएफसिआई आर नर्मली प्लेस्ड इन द एरियाज वेयर देयर इज वाटर सोर्स. ग्राउन्ड फल्ट सर्किट इन्टरप्टर भन्छ. अनि त्यस्तै गरेर यो आरसिडी भनेको चाहिँ यो रेसिडुअल करेन्ट डिभाइस हो. तपाईँले आरसिसिबी भन्ने सुन्नुभयो होला. इट इज अ टाइप अफ आरसिडी, रेसिडुअल करेन्ट सर्किट ब्रेकर. सो त्यो आरसिसिबीले चाहिँ कसरी काम गर्छ भने इट वर्क्स अन द प्रिन्सिपल अफ क्रिचअफ्स करेन्ट ल. सो तपाईँको यदि कतैतिर यो इन्कमिङ करेन्ट र आउटगोइङ करेन्टलाई चाहिँ उसले मेजर गरेर हुन्छ, मोनिटर गरेर हुन्छ. यदि तपाईँको इन्कमिङ करेन्ट आउटगोइङ करेन्ट बराबर नहुने बित्तिकै वाट इज सेन्सेस इज द्याट देयर इज सम काइन्ड अफ फल्ट करेन्ट गोइङ थ्रु इन सम एरिया. सो त्यसले गर्दा उसले डाइरेक्ट चाहिँ इट ट्रिप्स द सर्किट. So RCCB अथवा RCD is a kind of
के त करेन्ट मोनिटरिङ डिभाइस द्याट मोनिटर्स दिस इनकमिङ करेन्ट एन्ड आउटगोइङ करेन्ट. यदि इनकमिङ करेन्ट आउटगोइङ करेन्ट बराबर छैन भने it trips, right? So these are some of the things that you should know. And त्यस्तै गरेर अब I think all the things are like for the safety precautions, goggles हरु लगाउने हैन हाम्रो अब while soldering your circuit boards भनेको छ. I think this you can do ल. So यो बाहेक अब थप पोइन्ट हरु यदि तपाईहरुले थप्न चाहनुहुन्छ भने you can also see from here. यसमा पनि होला सायद. Let's see. So ventricular fibrillation छ, first aid भनिहाल्यो है. So remove the victim from further danger but do not endanger yourself भनेको छ नि त हैन. So यसको अर्थ के हो भन्दाखेरि तपाईले चाहिँ पहिला सुरुमा आफ्नो पहिला सुरु अब जो भिक्टिम छ भिक्टिमलाई बचाउनलाई आफू पनि त सेफ बस्नु पर्यो नि त. सो त्यसको लागि चाहिँ पहिला डिएनर्जाइज गर्नु पर्यो सप्लाईलाई. त्यसपछि हाम्रो यो ड्राई रोप अथवा स्टिकले चाहिँ त्यो भिक्टिमलाई त्यो कन्ट्याक्टबाट चाहिँ छुटाउनु पर्छ हैन. त्यसपछि मात्र हामीले चाहिँ फर्दर प्रोसेस गर्छौं भन्ने कुरो हो. सो दिस इज रिटन हियर है. इफ द भिक्टिम इज नट ब्रिदिङ युटिलाइज सीपीआर भनेर भनेको छ. सो डिपेन्डिङ अपन द patient's choice, patient's condition, you have to treat accordingly. Right? अब breathe गरेर आको फेरि पेशेन्ट के रे भिक्टिम छ भने you don't need to perform CPR. Okay. So safety precautions and regulations भन्ने कुरो पनि यहाँ पनि छ. You can see beware of live wires or conductor bear or insulated भनेको छ हैन. Don't forget to put on safety belt before starting work above ground level or pole. यो चाहिँ स्पेशली फर योर एनए को स्टाफहरुलाई भयो, लाइन्सम्यानहरुलाई. नेभर डिस्कनेक्ट अ प्लग पोइन्ट बाइ पोलिङ. अब यसमा चाहिँ जनरली तपाईलाई क्वेशन आयो भने यही नै हो. अब यो सेफ्टी प्रिकसन्स के हो भनेर सोध्न सक्ला हैन. अनि फिजियोलोजिकल इफेक्ट्स भनेको के हो भनेर सोध्न सक्ला. फर्स्ट एड के हो भनेर सोध्न सक्ला. सो दिज आर सम अफ द क्वेशन्स दैट क्यान बी आस्क्ड टिल नाउ, राइट? ओके. सो आफ्टर दैट अब यो अर्थिङ को कुरामा I don't want to go into detail because you have studied these all earthing and shielding techniques so many times है. So यसलाई चाहिँ अब यहाँ लेखिदिएको पनि छ. तपाईले अब यो सिस्टम ग्राउन्डिङमा सलिड रेसिस्टेन्स र रिएक्टेन्स ग्राउन्डिङ भनेको के हो भनेर धेरै चोटी चाहिँ पढिसक्नु भएको कुरोहरु छ. सो एडभान्टेज डिसएडभान्टेज के हो भनेर छ. यसलाई तपाईले आफैले हेर्नुस्. Okay, so these are the one thing that I don't like in this note is that there is no any circuit diagrams or layouts. So त्यसको लागि चाहिँ it's better जस्तै तपाईलाई चाहिँ यो टाइप्स अफ अर्थिङ सोधेको छ भने चाहिँ डेफिनेटली अब हामीले टाइप्स भन्दा सिस्टम अर्थिङ, इक्विपमेन्ट अर्थिङको कुरा गर्दाखेरि यो अब सलिड ग्राउन्डिङ भनेको कस्तो, रेसिस्टेन्स ग्राउन्डिङ भनेको कस्तो, रिएक्टेन्स ग्राउन्डिङ भनेको कस्तो, त्यसको चाहिँ एउटा थोरै नोट आएको भए राम्रै हुन्थ्यो. सो इफ यु ह्याभ द्याट नोट you can use it, right? And if you don't have it, you can just ask me and I can provide you. Okay. So अब अर्को probable question भनेको चाहिँ यो measurement of earth resistivity and earth resistance भनेर छ. तपाईले अब earth resistance measuring technique पनि अगाडि पढिसक्नु भएको होला है. जस्तै पावर सिस्टममा पनि पढ्नु पर्छ हैन. अरु कहाँ छ यो पढ्नुपर्ने कुरो. वेनस टेस्ट मेथड भन्ने सुन्नु भएको छ कहिले? हेलो छैन सर सुनेको. ओके. सो यो चाहिँ फोर प्रोब मेथड हो है. जस्तै टु प्रोब पनि गर्न सकिन्छ, थ्री प्रोब पनि गर्न सकिन्छ हैन. दिस इज अ फोर प्रोब मेथड. अब इफ यु नो how to determine your earth resistance using two probe method, right? Two probe method बाट यदि you can determine the earth resistance, त्यसपछि आएर थ्री प्रोब गर्न, फोर प्रोब गर्न गाह्रो हुँदैन. तर अब हामीलाई चाहिँ यो पार्टिकुलर यही टपिक चाहिँ यो कोर्समा चाहिँ सोध्न सक्ने भएकोले यो फोर प्रोब कसरी चाहिँ हो भन्ने कुरामा, कसरी गरिन्छ भन्ने कुरामा चाहिँ हामीसँग चारवटा इलेक्ट्रोड हुन्छ है. सो this method uses 4 electrodes driven into the earth in a straight line. है. अब यो ग्याप चाहिँ यो चारवटै इलेक्ट्रोडको ग्याप चाहिँ हाम्रो बराबर बनाइन्छ as much as possible. So अनि त्यसपछि आएर यो हाम्रो यहाँ अहिले के भनेको छ भने D is the separation of the electrode,
हैन त्यस्तै गरेर हाम्रो डायमिटर चाहिँ यो इलेक्ट्रोडको डायमिटर चाहिँ 2a छ भने के त a + a भएर 2a भयो रेडियस चाहिँ a भयो सो चारवटा इलेक्ट्रोड करेन्ट अनि त्यसपछि 2 र 3 लाई चाहिँ हामी यसबाट चाहिँ भोल्टेज नाप्नलाई चाहिँ युज गर्छौं 1 र 4 लाई चाहिँ करेन्टको रूपमा चाहिँ एउटा चाहिँ जस्तै यसमा इलेक्ट्रोड नम्बर 1 मा चाहिँ इनकमिङ करेन्ट भनेर I1 छ भने अब इलेक्ट्रोड 4 मा इनकमिङ करेन्ट चाहिँ -I4 हुन्छ है सो दिस इज आउटगोइङ फ्रम द इलेक्ट्रोड सो इनकमिङ चाहिँ -I4 हुन्छ भन्ने कुरो भयो सो यो इलेक्ट्रोडको रेडियस चाहिँ डायमिटर चाहिँ 2a भनेर देखाएको छ सो दिज all distances 1 2 2 3 3 4 are d their separation is d र यो जुन डटेड लाइन देखाएको छ यो डटेड लाइन भनेको चाहिँ खास के हो भने तपाईको अर्थ इलेक्ट्रोड चाहिँ यो स्फेरिकल हेमिस्फेरिकल भनेर तपाईले पहिलो पढ्नु भएको होला इट एक्ट्स एज अ स्फेरिकल इलेक्ट्रोडलाई हेमिस्फेरिकल इलेक्ट्रोड जस्तै स्फेरिकल भनेको चाहिँ ओभरअल भयो हैन सो यु क्यान टेक इट एज अ हेमिस्फेरिकल इलेक्ट्रोड र हेमिस्फेरिकल इलेक्ट्रोडको लागि चाहिँ हाम्रो पोटेन्शियल निकाल्दाखेरि चाहिँ I टाइम्स रो डिवाइडेड बाई 2 पाई x भनेर एउटा फर्मुला डेरिभेसन गरेको होला तपाईहरुले सो दैट इज I into rho by 2 pi x है सो दैट इज that formula is there है यो अब डेरिभेसन यहाँ पहिला हेमिस्फेरिकल स्फेरिकलको लागि चाहिँ अगाडि गरेको हुनुपर्छ तपाईले कुनै एउटा सब्जेक्टमा हैन जस्तै आई थिंक दिस इज also in the books if you have JV गुप्ताको किताब छ भने त्यसमा पनि छ यो कुरा जस्तो लाग्छ मलाई है ओके सो अनि त्यसपछि आएर हाम्रो I1 भनेको चाहिँ injected at electrode 1 is the current injected at electrode 1 and I4 बाट चाहिँ हाम्रो withdrawn current भयो है so the potential measured between 2 and 3 electrode is V2 minus V3 है त्यस्तै गरेर हाम्रो I2 र I3 मा चाहिँ करेन्ट छैन सो both I2 and I3 are 0 but I1 is equals to -I4 हुन्छ because they are both in series यसरी एउटै करेन्ट चाहिँ यो एमिटरले नापिरहेछ सो I1 will be equals to -I4 भन्ने हुन्छ है so I1 I2 I3 and I4 are the current entering through electrode 1 2 and 3 respectively so what is the voltage that is seen across electrode 2 the voltage that is seen across electrode 2 will be I2 into R22 इसको self resistance I2 into R22 plus I1 into R12 so what is the distance between sorry not I think this is the radius I self GMR GMD गर्दाखेरि तपाईले पढ्नु भएको होला so I2 into R22 भयो self भयो GMR हैन त्यस्तै गरी I1 into R12 so R12 भनेको 1 र 2 बीचको इलेक्ट्रोडको डिस्टेन्स sorry resistance है so I3 into R32 I4 into R42 similarly V3 will be I3 into R33 I1 into R13 plus I2 into R12 plus I4 into R43 सबै इलेक्ट्रोडको कन्ट्रिब्युसन लिनु पर्यो के so if there is your current so it produces certain flux from that electrode so त्यसको कन्ट्रिब्युसन यहाँ कति छ भनेर लिनु पर्यो सिमिलरली यसको कन्ट्रिब्युसन यहाँ कति छ भनेर लिनु पर्यो र यसको कन्ट्रिब्युसन यहाँ कति छ भनेर लिनु पर्यो सो त्यो कन्ट्रिब्युसनलाई हामीले एड गर्दै गएको so I think this you know and since I2 is equals to I3 equals to 0 I1 equals to -I4 equals to I अब हाम्रो यो इक्वेसन सल्भ सिम्प्लिफाई हुन्छ सो सिम्प्लिफाई भएर चाहिँ V2 भनेको चाहिँ I into R12 minus R24 आयो र V3 भनेको चाहिँ I into R13 minus R34 आयो सो अनि ड्यू टु सिमेट्री अरेन्जमेन्ट भनेर सिमेट्री अरेन्जमेन्ट मिन्स द डिस्टेन्सेस आर इक्वल सो त्यसले गर्दा हाम्रो अब यो 1 2 मा नाप्नु र 1 3 मा नाप्नु चाहिँ सरी 1 2 मा नाप्नु र 4 3 मा हैन 4 3 मा सो यहाँदेखि यहाँ र यहाँदेखि यहाँ चाहिँ बराबर हुन्छ भन्ने कुरो भयो सिमिलरली हाम्रो 1 3 र 4 2 चाहिँ बराबर हुने भयो so you ultimately you will get this 2i p2 minus p3 equals to 2i r12 minus r13 है so अब r12 भनेको चाहिँ rho by 2 pi d भयो है rho by 2 pi d
R13 भनेको चाहिँ rho by 2 pi into 2d because this is your longer distance 1 र 3 बीचको distance चाहिँ 2d छ यो चाहिँ यो grounding resistance I think this is the formula of resistance of hemispherical electrode को formula हो यो 2 pi d भनेको कुरा चाहिँ so electrode can be considered as a hemispherical electrode so hemispherical electrode को चाहिँ resistance derivation गर्दाखेरि pi by 2 pi into separation आउँछ so rho by 2 pi into separation मा चाहिँ separation is d so दुईटा electrode बीचको separation is d भएकोले rho by 2 pi d similarly R13 भनेको चाहिँ दुईटा electrode which are considered as hemispherical each electrode are considered as hemispherical electrode त्यो condition मा चाहिँ rho by 2 pi into 2d हुन्छ है so rho by 4 pi d total मा आयो so similarly v2 minus v3 भनेको अब यहाँबाट चाहिँ यसलाई substitute गर्यो भने you will get this formula so ultimately you can say that rho equals to v1 minus v3 हैन so similarly v1 minus v3 by I into यो v2 minus v3 है not v1 minus v3 v2 minus v3 by I into 2 pi d भनेर गर्न सकिन्छ so rho is voltmeter reading by current reading into 2 pi d so if you know the gap between two electrodes and if you know the voltmeter reading and current reading then ultimately you can determine what is the resistivity of that soil right okay this is how you do for your अनि यहाँ चाहिँ this is for in other terms तपाईले अब यसलाई चाहिँ डिटेलमा voltmeter reading current reading नभनिकन if you want to solve it using that GMD and GMR so in that case you can determine this formula right into d into yeah there will be also the ratio of v by I पनि हुनु पर्ने यहाँ छुटेको जस्तो लाग्छ मलाई 4 pi d into v by I भन्ने पनि आउनु पर्छ okay so this is so remember that there should be the ratio of v by I in this case है यहाँ v by I भन्ने पनि आउनु पर्छ 4 pi d किनभने यो GMD and GMR राख्दाखेरि यहाँ रो मा यहाँ हेर्नुस् त voltmeter reading by current reading भनेको छ नि त सो यहाँ v र I को चाहिँ यहाँ छुटेको जस्तो लाग्यो मलाई यहाँ they should be v and I है v by I sorry okay so d equals to depth of rod under the earth भनेर भनेको छ हैन so remember the thing that I have said यहाँ चाहिँ v by I छुटेको जस्तो लाग्छ मलाई okay so 3 electrode use गरेर पनि गर्न सकिन्छ यसलाई चाहिँ spike method भनिन्छ so earth spike method मा चाहिँ यसरी एउटा चाहिँ हाम्रो earth electrode हुन्छ दुईटा चाहिँ probe हरु दुईटा अर्को electrode लाई चाहिँ यसरी driven गरिन्छ र एउटा electrode मा चाहिँ there is no current so यो I1 मा चाहिँ current injection गरेको हुँदैन so I1 is 0 यहाँ यो I1 लाई चाहिँ 0 literally 0 नै लिदा हुन्छ यहाँ यो direction नदेखाने हुन्छ so this is just used to measure this voltage between probe 1 and earth electrode so this ammeter will help to determine the current going through your earth electrode and your I2 so I2 equals to minus I as before is injected into probe 2 अनि VE भनेको earth electrode मा चाहिँ voltage चाहिँ IE into RE plus I1 into R1E हैन यो electrode को कारणले गर्दा आउने जुन flux को चाहिँ contribution छ अथवा voltage को contribution छ त्यसलाई चाहिँ लियो त्यस्तै गरेर I2 into R2E गरेर derivation गर्यो भने ultimately you will get REE भनेको चाहिँ तपाईको V by IE that is voltmeter reading by current reading को term मा चाहिँ आउँछ so I think you can do this derivation also यो गर्दैको हुन्छ यसमा चाहिँ ठिकै छ यो है मैले हेर्दाखेरि यसमा चाहिँ प्रब्लम छैन okay so you can do this यसमा कसैलाई केही क्वेशन छ यसमा दुईटामा यो हेमिस्फेरिकल इलेक्ट्रोड को रूपमा कन्सिडर गर्ने भन्ने कुरा तपाईले अगाडि गर्नु भएको छ कि छैन भाइहरु कोही बोल्नु त सर त उ पर्दा गर्न चाहिँ यो के भन्छ यो टावर पुटिङ रेजिस्टेन्समा चाहिँ गरेको सर यो इलेक्ट्रोडहरुको हो गर्नु भएको छ है ओके सो त्यही त यो जुन मैले भनेको फर्मुला छ नि ग्राउन्डिङ रेजिस्टेन्स अफ हेमिस्फेरिकल इलेक्ट्रोड चाहिँ आर भनेर चाहिँ हामीले रो बाइ 2 पाई इन्टु सेपरेसन गर्छौं त्यो एउटा चाहिँ नबिर्सनुस् है सो यो जुन फर्मुला आएको छ यो रो बाइ 2 पाई इन्टु सेपरेसन दैट इज द सेम दिस इज द ग्राउन्डिङ
इलेक्ट्रोड that is considered as hemispherical. त्यसलाई चाहिँ हेमिस्फेरिकल त्यो पोइन्टेड हुन्छ नि हैन, सो त्यसलाई चाहिँ हेमिस्फेरिकलको रूपमा चाहिँ कन्सिडर गर्न मिल्छ भन्ने फर्मुला हो यो. ओके, सो फ्रम दैट यति भयो. अब यो फल अफ पोटेन्शियल मेथड पनि छ हैन, दिस अल्सो यु हेभ स्टडीड बिफोर. अब यहाँनिर यही पनि फर्मुला लेख्दै रहेछ उसले फर हेमिस्फेरिकल भनेर. यी जसरी यो पोइन्टेड एउटा कुनै इलेक्ट्रोड छ भने त्यो बेलामा चाहिँ रो बाई 2 पाई इन्टु सेपरेसन यो रेडियस एज ए भनेर भने जस्तै हाम्रो चाहिँ फर स्पेरिकल पनि रो बाई 4 पाई ए हैन. अनि भर्टिकल रिबन रडलाई हामीले अगाडि हेरिसकेका छौँ, यो हरिजोन्टल वायरको लागि हेरिसकेका छौँ हैन. So these are some of the formulas that you can remember. Okay, so some causes that leads to high electric potential भनेर चाहिँ अब यो definitely you know that insulation failure भयो भने अब हाम्रो पोटेन्शियल चाहिँ बढ्ने हुन्छ हैन. सो त्यस्तै गरेर अरु केही छ, लाइन टु ग्राउन्ड फल्ट भयो भने हुन्छ. ओके, सो इम्प्रोपर अर्थिङ भयो भने हुन्छ हैन. कन्ट्याक्ट विथ हायर भोल्टेज सिस्टम, डेफिनेटली अब तपाईको कन्ट्याक्ट नै हायर भोल्टेज सिस्टम भइसकेपछि पोटेन्शियल बढिहाल्छ हैन. इम्प्रोपर अर्थिङ भयो भने बढ्छ. दिज आर सम अफ द कजेस अफ हाई इलेक्ट्रिक पोटेन्शियल that leads to high electric potential. So insulation failure, line to ground fault, contact with higher voltage system, improper earthing. Okay, अनि यसमा चाहिँ अब यो हाम्रो इलेक्ट्रिक सक्समा चाहिँ यो टच एन्ड स्टेप पोटेन्शियल भनेर छ दुईटा हैन. सो नर्मली अब यो टच एन्ड स्टेप पोटेन्शियलमा पनि यो के यो जस्तै तपाईले यो लाइटनिङ सम्बन्धित ट्रेनिङ लिनुभयो अथवा तपाईले चाहिँ यो सक सम्बन्धित ट्रेनिङ लिँदाखेरि तपाईले के भनिन्छ भने हाउ टु प्रिभेन्ट योरसेल्फ व्हेन देयर इज दिस स्टेप पोटेन्शियल अर टच पोटेन्शियल. मेनली चाहिँ स्टेप भन्दा पनि टच भन्दा पनि स्टेप पोटेन्शियलबाट चाहिँ कसरी बच्ने भन्ने कुरो हो. टच भनेको त अब डेफिनेटली यु आर इन कन्ट्याक्ट, सो त्यो बेलामा त हाम्रो if the voltage level is high and if the current going through your body is extremely high, त्यो बेला त बस्नलाई धेरै गाह्रै हुन्छ हैन. तर जस्तै लाइटनिङ पर्यो अरे, अब लाइटनिङ पर्दाखेरि हाम्रो that is concerned with the step potential. दुईटा फिटको चाहिँ पोटेन्शियल कति छ त्यससँग रिलेटेड भएको हिसाबले के भनिन्छ भन्दाखेरि you have to make the separation between your legs as close as possible हैन. धेरै परसम्म हाम्रो ग्याप, जस्तै के भनिन्छ भने फर्मुला डिराइभ, यो जुन फर्मुला डिराइभ गरेको छ यो गर्दाखेरि पनि दुईटा लेगको बीचको सेपरेसन चाहिँ 1/2 मिटर लिएर डिराइभ गरे हो यो फर्मुला हैन. सो त्यो कन्सिडर गरेर गरेको फर्मुला हो यो. तर एज आई सेड, इफ यु वान्ट टु प्रोटेक्ट योरसेल्फ फ्रम स्टेप कन्ट्याक्ट अथवा स्टेप पोटेन्शियल, जस्तै तपाईले चाहिँ अब सबस्टेसन भिजिट गर्नु भएको छ, सबस्टेसन भिजिट गर्दाखेरि चाहिँ कतैतिर चाहिँ अब ग्राउन्ड फल्ट भइरहेको थियो, त्यहाँबाट चाहिँ अब करेन्ट चाहिँ ग्राउन्डमा डिस्चार्ज भइरहेको टाइममा त्यो कन्डिसनमा चाहिँ अब पोटेन्शियल चाहिँ त्यो डेफिनेटली द सोर्स अफ कन्ट्याक्ट हैज द हाइएस्ट पोटेन्शियल देन द रेस्ट हैन. सो जहाँ सोर्स अफ कन्ट्याक्ट छ त्यहाँभन्दा पर त अब कन्ट्याक्ट चाहिँ कमै हुन्छ, तर अब द क्लोजर यु गो द मोर पोटेन्शियल यु विल फिल. सो त्यसले गरेर हामीले के गर्नु पर्यो भन्दाखेरि दुईटा खुट्टालाई चाहिँ सकेसम्म क्लोज राख्ने, अनि देन अब त्यो गर्यो भने चाहिँ पोटेन्शियल घट्ने भयो हैन, स्टेप पोटेन्शियल चाहिँ घट्ने भयो. किनभने तपाईले जति अब त्यो ग्याप बढी हुन्छ नि तपाईको खुट्टाको दुईटाको बीचमा, त्यो भयो भने के हुन्छ भने अब मोर के त अब त्यो सर्कुलर जुन हामीले यो देखाएको छ नि, मोर फिल्ड इज इलेक्ट्रिक फिल्ड इज के त हाम्रो मोर इलेक्ट्रिक फिल्ड इज इन बिट्विन यर लेग्स. सो त्यसले गरेर बडी चाहिँ पोटेन्शियल हुन्छ कि. सो त्यसले गरेर यु हेभ टु मेक द डिस्टेन्स एज क्लोज एज पोसिबल. अनि लाइटनिङको बेलामा चाहिँ के भनिन्छ भन्दाखेरि लाइटनिङ बेलामा त्यस्तो बेलामा यदि लाइटनिङ कतैतिर स्ट्राइक भइरहेछ भने फेरि लाइटनिङले गरेर तपाईलाई नपरोस् भनेर यु हेभ टु गो डाउन अन यर निज. तर भुइँमा टेक्ने होइन कि, हामीले चाहिँ के त बेन्ड गरेर आफूलाई अनि टाउकोलाई पनि बेन्ड गर्ने, हातले दुईटै हातले चाहिँ टाउको समातेर यु बेन्ड इट लाइक स्क्वाड गरे जस्तो. स्क्वाड त नभनौँ,
इट्स अ काइन्ड अफ स्क्वाड हैन, स्क्वाडै गरे जस्तो हो। तर दुईटा खुट्टामा पनि फेरि के गर्ने, टच गर्दाखेरि ट्राई टु मेक द एरिया एज स्मल एज पोसिबल। तपाईको जुन खुट्टा हुन्छ नि, खुट्टाले अब त्यो हाम्रो टोले चाहिँ त्यो गर्ने के भुइँमा हामी यो बस्ने टोले चाहिँ नट एज फुल खुट्टाले हेर्ने चाहिँ टोले चाहिँ तपाईले चाहिँ भुइँमा छुँदाखेरि चाहिँ बेटर हुन्छ है। सो आई थिंक त्यो गर्यो भने अनि यो जुन लाइटनिङ छ अथवा यो स्टेप पोटेन्शियल छ त्यसबाट चाहिँ बच्ने चान्सेस चाहिँ बढी हुन्छ भनेर चाहिँ सिकाइन्छ। ओके, सो अब स्टेप कन्ट्याक्ट, as I said, it is the contact, it is the potential rise between your 2 feet. So what is the potential भन्ने कुरामा चाहिँ अब you can consider this as RF भनेको चाहिँ यो दुईटा खुट्टाको चाहिँ with respect to earth resistance चाहिँ RF भयो। त्यसपछि यो RK चाहिँ in series हो। So overall will be 2 RF plus RK, that is the body resistance है। RK भन्ने चाहिँ body resistance हो। र normally अब यसमा चाहिँ तपाईले RK you can take it as 1000 ohms है। अब हाम्रो एभरेज body resistance लाई चाहिँ if you want to consider, you can consider as 1000 ohms, then 1000 ohms राखेर चाहिँ गर्न सकिन्छ। So IK step potential will be equals to एउटा closed loop मानेर यो RK is here है, body को चाहिँ यो RK series मा राखेर, so RF times IK plus RK times IK plus RF times IK equals to E step हुन्छ। So you can get this formula. So similarly यही गर्दै रहेछ र so RK is taken as 1000 हैन, अनि then RF can be taken as 3 times rho s. So RF can be taken as 3 times rho s यहाँ भनेको छ हेर्नुस् त। A foot can be considered equivalent to circular plate electrode with a radius of about 8 cm and its grounding resistance may be assumed to be 3 times the soil resistivity. So therefore RF को ठाउँमा चाहिँ 3 into rho s राखेर you can use this formula। र यो IK भनेको चाहिँ safe value of current भयो। So the safe value of current will be 0.166 by root T right। So T is the time। Okay, यहाँ के क्वेशन छ यसमा? Okay, if not let's continue। अब यो लास्ट टपिक एउटा बाइक छ, this is hand to feet contact भनेर छ। So hand to feet contact अथवा टच पोटेन्शियलमा चाहिँ तपाईको एउटा तपाईको सोर्सलाई चाहिँ तपाईले छुनु भयो भने तपाईको ह्यान्ड टु फिट कति हुन्छ त तपाईको पोटेन्शियल भन्ने कुरामा चाहिँ the voltage that exists between hand and both feet of the person भनेर भनेको छ। So it will be equals to यहाँ बडीको रेसिस्टेन्स RK र यो RF चाहिँ अब यो दुईटा because the whole because the resistance between 2 feet are हेर्नुस् त यहाँ RF र RF थियो, अब यो दुईटा प्यारलल जस्तो हुन्छ। सो त्यो बेलामा हाम्रो नेट इक्विभ्यालेन्ट रेसिस्टेन्स RF/2 हुन्छ। सो त्यसले गरेर RF/2 into IK है। ओके, हाफ हुन्छ। सो त्यसले गरेर यसमा पनि यो RK को ठाउँमा 1000 र RF को ठाउँमा चाहिँ 3 times rho s/2 भएको कारणले गर्दा चाहिँ 1.6 into rho s आयो। अनि IK को ठाउँमा चाहिँ यो सेफ भ्यालु अफ करेन्टलाई यहाँ सब्स्टिट्युट गरेर नि यु क्यान डिटरमाइन व्हाट इज योर ई टच। अब यसमा क्वेशन कस्तो आउन सक्छ भन्दाखेरि तपाईलाई explain what are step and touch potential, explain them using mathematical relation भनेर सोध्न सकिन्छ है यो यसमा चाहिँ। So use this note as well as my slides। यो चाहिँ तपाईहरुसँग अलरेडी होला भन्ने हिसाबले मैले हामीसँग यहाँ पनि छ, प्लस यु हेभ अलरेडी स्टडी, त्यो भएर मैले यसको चाहिँ डिटेल फेरि नोट बनाइ राखेन। सो you can follow this and you can follow this slides for your note। यसबाट एउटा क्वेशन आउँछ of either 4 or 8 marks। म्याक्सिमम आयो भने 8 मार्क्स आउँछ, मिनिमम आयो भने 4 मार्क्सको क्वेशन आउँछ। ल कसैलाई केही क्वेशन छ यसमा? यति नै छ च्याप्टर 2 मा। यसमा कुनै न्यूमेरिकलहरु गर्नु पर्दैन। न्यूमेरिकल आयो भने चाहिँ अब गर्नु नपर्ने भन्दा पनि अब न्यूमेरिकल आयो भने चाहिँ यो स्टेप र टच पोटेन्शियलबाट न्यूमेरिकल आउन सक्छ।
है। अनि डेरिभेसन आयो भने चाहिँ यो जुन हाम्रो वेनर्स टेस्ट छ र स्पाइक मोडल छ त्यसबाट चाहिँ कहिलेकाहीँ डेरिभेसन सोधेको छ मेजरमेन्ट अफ अर्थ रेसिस्टेन्सको। ओके, सकिन्छ। ल यसमा यति नै छ भाइहरू, कसैले केही क्वेसन छ भने गरौँ। मैले के भनेको छु भने हाम्रो सिआरसँग कुरा हुँदाखेरि अब आउने बिहिबार तपाईँहरूको चाहिँ यो यसको एसेसमेन्ट लिने कुरो छ। सो त्यसको लागि चाहिँ मैले च्याप्टर 2 र च्याप्टर चाहिँ डाइलेक्ट्रिकको च्याप्टरलाई चाहिँ गर्ने भनेको छु। सो त्यो दुईटा च्याप्टरबाट चाहिँ तपाईँलाई 3टा क्वेसन सोध्छु। च्याप्टर 3 होला नि सर, 2 त यो भयो। च्याप्टर 3 सरी ओभर भोल्टेज, च्याप्टर 3 र च्याप्टर कति हो 5 हो डाइलेक्ट्रिक 6। ओके, च्याप्टर 6 जस्तै तपाईले मैले लगभग सबै पढाएको नोट हाल्दिसकेको छु है यहाँ। अब अहिले तपाईको अगाडि पनि मैले आई विल पुट